नमस्कार दर्शकवृन्द, यहाँहरूलाई थाहा नै भइसकेको छ भर्खरै मात्र मुलुकका राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक जुन नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरिदिनु भएको छ र प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा जब यो नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भयो र यसपछि यसलाई कुन रूपमा लिन सकिन्छ भनेर आज हामी यो विषयमा छलफल गर्ने प्रयास गरिरहेका छौं र यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। करिब 9 महिनापछि यो विधेयक प्रमाणीकरण भएको छ। नयाँ राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल आइसकेपछि यो विधेयक नागरिकता विधेयक प्रमाणीकरण भएको छ र पटक पटक संसदमा सांसदहरूले 2 पटकसम्म पारित गर्दा पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा केही समस्या भनेर होल्ड गर्नु भएको थियो। तर नयाँ राष्ट्रपति आइसकेपछि आज जेठ 17 गते 2080 साल बुधबारको दिनमा भने राष्ट्रपति रामचन्द्र पौडेलले यो विधेयक प्रमाणीकरण गरिदिइसक्नु भएको छ र विधेयकको विषयमा थुप्रै बहस चर्चा पनि भइरहेको छ। कतिपयले यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन भनेका थिए भने कतिपयले प्रमाणीकरणको लागि विभिन्न खालका प्रयास गरेका थिए। अन्ततः राष्ट्रपतिले भने यो विधेयक प्रमाणीकरण गरिदिनु सक्नु भएको छ। राष्ट्रपतिको कार्यालयको विज्ञप्ति पढेर यहाँलाई म सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएको छ। उक्त विधेयक प्रमाणीकरण गर्ने क्रममा सम्माननीय राष्ट्रपतिज्यूले मिति 2079 4 महिना 15 मा प्रस्तुत नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संघीय संसदको दुवै सदनबाट पारित भए प्रतिनिधि सभाका तत्कालीन सभामुख ज्यूबाट 2079 4 महिना 15 मा प्रमाणित गरी तत्कालीन राष्ट्रपति ज्यू समक्ष प्रमाणीकरणका लागि पेश भएकोमा केही विषयहरूमा ध्यानाकर्षण सहित पुनर्विचारको लागि संघीय संसदमा फिर्ता पठाएकोमा ध्यानाकर्षण गराइएका विषयहरूमा संघीय संसदका दुवै सदनमा छलफल गरी प्रमाणीकरणको लागि पुनः 2079 5 महिना 20 गते राष्ट्रपति समक्ष ज्यू पठाइएकोमा हालसम्म उक्त विधेयक ऐन बन्नको लागि प्रमाणीकरण नभएकोले विभिन्न अवस्था र स्थिति समेत उल्लेख गरे सोही विधेयक प्रमाणीकरणको लागि भने नेपाल सरकार त्यसैगरी मन्त्री परिषद बैठकको मिति 2080 साल जेठ 2 गते 12 को निर्णयले उक्त विधेयक प्रमाणीकरण गर्न मिति 2080 2 को महिना 12 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 3216974 को पत्रबाट लेखी आएकोमा नेपालको संविधानको धारा 1 को उपधारा 2, 3, 4 र धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिवादी समेत बमोजिम विधेयक प्रमाणीकरण गरेको छु भन्ने बेहोरा उल्लेख गरेको छु। 2080 साल जेठ 17 गते बुधबार र शैलजा रेग्मी भट्टराई प्रवक्ता रहनु भएको छ। हामी टेलिफोन सम्पर्कमा यति बेला जसपाका नेता हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता योगेन्द्र राई यादव यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ। जब राष्ट्रपति ज्यूले यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिइसक्नु भएपछि यसले कस्तो खालको सन्देश दिएको छ, कसरी लिनुहुन्छ उहाँले, यो विषयमा हामी संवाद गर्दैछौँ। योगेन्द्रजी, यहाँलाई स्वागत छ माउन्टेनमा। हामी जसपाका नेता योगेन्द्र राई यादव यति बेला हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिँदै हुनुहुन्छ। यो नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि यति बेला मुलुकमा तरङ्गित भएको छ, चौथो रूपमा हेरिएको छ। अब के होला कसो होला, त्यसमा पनि प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा यो प्रकारको निर्णय जब राष्ट्रपतिबाट भयो, अब यसले कस्तो प्रभाव पार्ला, के होला भन्ने खालको विषयमा चर्चा गर्दैछौँ। योगेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रपतिले आज प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भयो, यसलाई कसरी लिनुहुन्छ? हामी यसलाई स्वागत गर्छौं। जनता समाजवादी पार्टी नेपालले
आफ्नो अथक प्रयास र संसदीय प्रणालीमा गरेका अभ्यासका प्रतिफल आज राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभएको छ। यसलाई हामीले सकारात्मक सन्देशको रूपमा लिएका छौँ। यो कानुन बन्यो। पूर्व मेचीदेखि पश्चिमका आम जनताले जसले नागरिकताविहीन नागरिकको रूपमा आफ्नो पीडालाई आम जनताको बीचमा राख्दै थियो, उहाँहरूको समस्या समाधान हुने भयो। अन्ततः हामीले यसलाई स्वागत गरेका छौँ। यस्तो प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा यो प्रकारको निर्णय हुनु, प्रमाणीकरण गरिदिनुलाई चाहिँ कुन रूपमा लिने त्यसो भए? अब यो विधेयक प्रमाणीकरण जुन राष्ट्रपतिज्यूले गर्नुभयो, पछिल्लो कतियौं महिनादेखि पछिल्लो राष्ट्रपति भूपू राष्ट्रपतिज्यूले यसलाई थन्क्याएर राख्नु भएको थियो। यो हामी र यो सरोकार राख्नेहरूको बिचमा एकदमै चिन्ताको विषय थियो। अब यसलाई संयोग भनौँ भारतको पूर्व सन्ध्यामा पर्न गयो, तर भारतको पूर्व सन्ध्यामा या भारत भ्रमणसँग जानु नजानु भन्दा पनि यसले यो विधेयक प्रमाणीकरण गरेको कुरालाई हामीले एउटा अस्तित्वको साथ हेरेका छौँ। जस्तो कि योगेन्द्रजी केही दिन पहिला पनि अब प्रधानमन्त्रीको भारत भ्रमण गरिरहँदाखेरि यो प्रकारको नागरिकता विधेयक प्रमाणीकरण हुने हो कि पास हुने हो कि भन्ने खालको चर्चा परिचर्चा हल्ला पनि चलेको थियो। तर आज पनि त्यही खालको सम्यक मिलेको छ। यसमा कुनै अर्थ विशेष केही लुकेको छ, रहस्य केही छ? हेर्नुहोस् न, यो रहस्यसँग हामी धेरै चासो पनि राख्दैनौँ। यो पार्टीको आधिकारिक सवालमा यो कुरालाई हामीले धेरै महत्त्वसँग हेरेका छैनौँ। भारतको भ्रमण भन्नुको यो परम्परा हो र एक प्रकारका देश नेसन टु नेसन भारत र नेपाल बीचको जुन एउटा सम्बन्ध छ त्यसको एउटा सन्देश हो र त्यसको निरन्तरता हो। त्यसलाई हामी अर्कै परिभाषा र अर्कै महत्त्वको साथ हेरिरहेका छौँ। र यो कुरा यो प्रमाणीकरणको सवालमा भारतको भ्रमणको पूर्वमा यसले धेरै महत्त्व राख्छ भन्नु एउटा हामीलाई परम्परा बनिसकेको छ। नेपालमा कुनै पनि घटना हुनु र कुनै पनि कानुन या कुनै पनि राजनीतिक बिचमा केही कुरा भइदियो भने हामी उसलाई भारतसँग जोड्ने नै गरेका हुन्छौँ। यो स्वभावकै हो, किनभने हाम्रो हरेक कुरामा भारतको हाम्रो सम्बन्ध छ, नाताको सम्बन्ध छन्, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छन् र हामीले सबैभन्दा सजिलो एसेसमेन्ट भनेको हाम्रो नीति भारत हो नेपालीहरूको लागि। त्यसले यसलाई जोडेको होला, तर राष्ट्रपतिले गर्नुभएको प्रमाणीकरणलाई हामीले सकारात्मक लिएका छौँ। यसलाई जोडेको भन्दा पनि जुराइएको हो कि पाएको छैन, उसले आज खुसियाली मनाएको छ। हिजोको दिनमा हामीलाई पीडा थियो, यत्रो संसदीय व्यवस्थामा हामी अभ्यास गर्यौँ जसले जनताको भोट चाहिएको हुन्छ तर नागरिकताविहीन कार्य राखेको हुन्छन्। पार्टीमा राख्नलाई सजिलो मान्दो रहेछ। हरेक पार्टीको संगठनमा उही नागरिकताविहीन साथीहरू सबै थिए, तर उसलाई भोट दिन र एउटा नेपाली नागरिक बन्नको निम्ति चाहिने अति आवश्यक वस्तु भनेको नागरिकता हो। उसको छोराछोरी र उसको आश्रित परिवारले न ब्याङ्कमा खाता खोल्न पाउनु पर्ने थियो, न जमिन कारोबार गर्न पाउनु पर्ने थियो, न अध्ययनको समयमा केही गर्न पाउनु पर्थ्यो भन्दा त्यो हिंसा बोध जुन थियो, नागरिक विहीन भएर बस्नेहरूको जुन हिंसा थियो, त्यो हिंसाको सवालमा हामी सदनमा उठाएको हो। जनता समाजवादी पार्टी माननीय उपेन्द्र यादव नेतृत्वकोले त्यसलाई जोरदारका साथ हामीले एउटा इस्यु बनाएका थियौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा यो देशका 5वटा प्रमुख यदि कुनै राष्ट्रिय इस्युहरू थियो भने, पोलिटिकल इस्युहरू थियो भने त्यसमा एउटा नागरिकता विधेयक पनि थियो। र पछिल्लो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा राजनीतिक ईर्ष्याले, म भन्छु उहाँलाई, राजनीतिक कुण्ठाले गर्दा एउटा मधेसी दलित र पिछडिएका क्षेत्रले कसरी नागरिकता नपाओस् दबाउँ भने एउटा राजनीतिक प्रतिशोधका साथले त्यो प्रमाणीकरण गरेका थिएन। र आज हामीले यो अहिलेको गठबन्धन अहिलेको सरकारले प्रयास गरेका नागरिकता विधेयकलाई आजको राष्ट्रपति रामचन्द्र पौडेलजीले जुन प्रमाणीकरण गर्नुभएको छ यो सराहनीय काम हो। उहाँ हुनुहुन्थ्यो जसपाका नेता योगेन्द्र राय यादव। जब आज नागरिकता विधेयक प्रमाणीकरण गरिदिएको छ र गरिदिइसकेपछि अब यसलाई कसरी लिनुहुन्छ भनेर हामीले संवाद गरेका थियौँ। फेरि यसै गरी हामी राजनैतिक विश्लेषक हुनुहुन्छ साध्यबहादुर भण्डारीतर्फ जोडिँदैछौँ। साध्यजी, अब आज राष्ट्रपतिले जुन नेपाल अहिले हेर्ने हो भने चाहिँ 9 महिनापछि नागरिकता विधेयक
प्रमाणीकरण भएको छ र कतिपयले यसलाई स्वागत गरेका छन्। भर्खरै मात्र हामीले योगेन्द्र राय यादवसँग कुरा गर्दा पनि उहाँले अत्यन्तै राम्रो काम गर्यो, सरकारले यो एकदमै जायज छ। हामी नागरिकताविहीन भएर धेरै नागरिकहरू बस्नु परेको अवस्था थियो, हिनताबोध थियो, तर जब सरकारले यो प्रकारको कदम चालु निर्णय गर्यो, प्रमाणीकरण गरिदियो, अब हामी खुसी भएका छौँ, हामी स्वागत गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। तपाईँ चाहिँ यसलाई कुन रूपमा लिनुहुन्छ? राष्ट्रपतिको कदमलाई प्रमाणीकरण गरिदिएको छ, हामी यो विषयमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यहाँलाई थाहा नै छ विवादित विषय रहेको थियो नागरिकता विधेयक। साध्यबहादुरजी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, आज राष्ट्रपतिज्यूले नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भएको छ, यसलाई कुन रूपमा लिनुहुन्छ? अब वर्तमान राष्ट्रपतिले तपाईको नेपाललाई सिक्किम बनाउने, नेपाललाई फिजी बनाउने निर्णय गर्नुभयो। अब त्यो निर्णयको विरुद्ध आम जनता सडकमा आउनुको अर्को विकल्प छैन। हजुर हजुर, हामी साध्यबहादुर भण्डारीज्यूसँग संवाद गरिरहेका थियौँ। उहाँले भनिरहनु भएको छ राष्ट्रपति, त्यसमा नयाँ राष्ट्रपतिले रामचन्द्र पौडेलले जुन प्रकारको निर्णय गरिदिनु भयो, नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भयो, अब जनता सडक आन्दोलनमा उत्रिनेछन्, जनताले अब सडक आन्दोलन गर्नेछन्, यो जायज छैन भनेर उहाँले बोलिरहनु भएको थियो। यसभन्दा अगाडि जसपाका नेता योगेन्द्र राय यादवले भन्नुभएको थियो यो एकदमै सराहनीय काम हो। अधिकांश नेपाली नागरिकहरू नागरिकता विहीन अवस्थामा बस्नु पर्दाखेरि विभिन्न खालका समस्याहरू झेल्नु भएको थियो, विभिन्न खालका समस्याहरू उहाँले पाउनु भएको थियो। नागरिकताकै कारणले गर्दाखेरि अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख पाउनु भएको थियो, कष्ट थियो, नागरिकताको कारणले गर्दा हेपिनु परेको थियो, चेपिनु परेको थियो। तर नयाँ राष्ट्रपतिले जुन खालको कदम चाल्नुभयो अत्यन्तै राम्रो छ, यसलाई हामी स्वागत गर्छौँ, हामी खुसी छौँ, जे भो राम्रो भयो भनेर उहाँले भन्नुभएको थियो भने त्यसै गरी नागरिकताको सवालमा पटक पटक बहस गर्दै आउनुभएका साध्यबहादुर भण्डारीज्यूले भने चाहिँ यो अत्यन्तै नराम्रो कुरा हो, जुन प्रकारको राष्ट्रपतिबाट यो कदम चालियो यो राम्रो होइन, यो ठिक होइन, यो उचित छैन। नागरिकताको सवालमा नेपाल सरकार त्यति गम्भीर देखिएन भनेर उहाँले विगतमा पनि विभिन्न खालका आन्दोलनहरू गर्दै आउनु भएको थियो भने अहिले पनि उहाँले भन्नुभएको थियो हामी असन्तुष्ट छौँ, उहाँसँग फेरि पनि हामी जोडिँदैछौँ। साध्यबहादुरजी, तपाईँलाई कस्तो लाग्यो सरकारको यो निर्णयप्रति? हजुर भन्नु। हजुर साध्यबहादुरजी, जुन राष्ट्रपतिले यो प्रकारको प्रमाणीकरण गरिदिनु भयो तपाईँलाई कस्तो लाग्यो? राष्ट्रपतिले जुन खालको प्रमाणीकरण गर्नुभयो, अब यसले नेपाललाई वैधानिक रूपमै अब फिजीकरण गर्यो र अब नेपाल छिटै नै सिक्किमीकरण भएर यसको अस्तित्व समाप्त हुन्छ नागरिकताको कारणले। त्यसकारण यो राष्ट्रघाती निर्णय गरेको हुनाले राष्ट्रपति स्वयं राष्ट्रघाती हुन् र वर्तमान प्रधानमन्त्री पनि राष्ट्रघाती हुन्। हजुर, अब यो जस्तो कि हेर्ने भने जस्तो राष्ट्रपतिको जुन प्रकारको कदम उहाँले चाल्नु भयो नि यो अत्यन्तै राम्रो छ। नागरिकता विहीनहरूले पनि नागरिकता पाए, अब हक अधिकार पाउनेछ, नागरिकताबाट धेरै दुःख पाएका जनताले पनि अब त्यो प्रकारको सेवा सुविधा पाउने भए भनेर कतिपयले खुसी पनि मानेका छन्, स्वागत गरेका छन् नि त, होइन र? त्यो उद्देश्यद्वारा प्रेरित भएर भारत भ्रमण जानु अघि भारतीयहरूलाई नागरिकता दिने उद्देश्यद्वारा जुन ल्याइएको विधेयक हो त्यसलाई प्रमाणीकरण गरेर प्रधानमन्त्री जान खोज्नु भएको हो। हाम्रो भनाइ अहिले पनि उहाँलाई लाग्छ भने प्रधानमन्त्रीले भारत भ्रमण रोक्नुपर्छ, यो नागरिकता विधेयक प्रमाणीकरण गरेको फिर्ता गर्नुपर्छ, त्यही हो। प्रधानमन्त्रीको भारत भ्रमण रोकिनुपर्छ अनि यो प्रमाणीकरण फिर्ता हुनुपर्छ भन्ने तपाईँको भनाइ। तर जनता खुसी छन् नि त, यहाँलाई मैले अघि पनि सम्झाइरहेको थिएँ, अधिकांश नेपाली नागरिकले नागरिकता पाएका छैनन्, नेपाली हो भनेर भन्न पाएका छैनन्, तिनको लागि त राम्रो भयो नि त सरकारले प्रमाणीकरण गरिदियो। संसदका नागरिक छन् जो पुस्तौँदेखि नेपाली नागरिकता पाएका छैनन्, ती नपाएका भने तत्मा बाँतर हरिजन तपाईँको चाहिँ तिनीहरू हुन्। ती मानिसहरूले नागरिकता पाउनको लागि यो विधेयकले कुनै बाटो खोल्दैन। पहिलो कुरो, विदेशमा जाने महिलाहरू जो चाहिँ प्रतिबन्धमा परेका छन् उनीहरू चाहिँ सीमित संख्यामा छन्, तिनीहरूलाई नागरिकता दिनको लागि आयोग बनाउनु पर्छ, यो विधेयकले कुनै काम गर्दैन।
यस्तो प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपतिबाट यो प्रकारको जुन निर्णय भयो नि, यसमा कुनै विशेष अर्थ विशेषता केही तपाईँ देख्नुहुन्छ? रहस्य केही छ? राष्ट्रघात हो। अब हाम्रो देशको सार्वभौमिकता चाहिँ तपाईँको लाई जोगाउनको लागि नेपाली जनता सडकमा आउनुपर्छ। त्यसो भए हजुर साध्यबहादुर भण्डारीजीसँग हामीले कुराकानी गरिरहेका थियौँ। हामीसँग प्रत्यक्ष टेलिफोनमा उहाँ जोडिनु भएको थियो। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, आज राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरिदिइसक्नु भएको छ र प्रमाणीकरणपछि यति बेला पक्ष र विपक्षमा विरोध र समर्थन पनि आइरहेका छन्। केहीले यसलाई स्वागत गरेका छन्, समर्थन गरेका छन्। अत्यन्तै राम्रो काम गर्यो यो वर्तमान सरकारले, यो स्वागत योग्य छ। किनभने नागरिकता बिनहरूले नागरिकता अब पाउने भए, जसरी सेवा सुविधाबाट वञ्चित भएका थिए अब त्यो सबै सेवा सुविधा पाउने भए, हामी नेपाली नागरिक हौँ भनेर चाहिँ गर्वको साथ बस्न पाउने त्यो बाटो खुल्यो भनेर स्वागत गरेका छन् भने कतिपयले यो अत्यन्तै नराम्रो काम हो, यसमा विगतमा पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि रोक्नु भएको थियो, संसदबाट पारित हुँदा पनि यसलाई राखिएको थियो। तर नयाँ राष्ट्रपति आइसकेपछि यो कदमलाई उहाँले चाहिँ अगाडि बढाउनु भएको हो र अगाडि बढाए अनुसार आजै, विशेष गरी आज जेठ 17 गते परेको छ, बुधबार छ, 2080 साल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किँदै हुनुहुन्छ र यसैको सन्दर्भमा फेरि आज अर्को प्रमाणीकरण गरिदिएको छ। यो निकै चासोको विषय रहेको थियो विगतमा पनि। अब यो के होला कसो होला, यो विषयमा चाहिँ केही हुन्छ कि केही षड्यन्त्र होला कि भनेर विज्ञहरूले पनि छलफल बहस गर्नुभएको थियो। तर आज विशेष गरी राष्ट्रपतिज्यूले यो प्रकारको प्रमाणीकरण गरिदिइसकेपछि अहिले जनमानसमा विभिन्न खालका प्रश्नहरू उब्जिरहेका छन्। हामीले भर्खरै मात्र योगेन्द्र राय यादव, त्यसै गरी साध्यबहादुर भण्डारीजीसँग पनि संवाद गरेका थियौँ। उहाँहरू अब हामी सरकारले गरेको कदम ठिक छैन, उचित छैन, सरकारले चाहिँ यो नागरिकताको विषयमा निकै कमजोर कदम चाल्यो, अब हामी सडक आन्दोलन गर्छौँ, हामी सडकमा उत्रिन्छौँ, जनआन्दोलन गर्छौँ भन्ने खालका कुराहरू उहाँले गरिरहनु भएको छ। हामी सडकमा जान्छौँ, नागरिकताका सवालमा थुप्रै विकल्पहरू छन्, विधिहरू छन्, वंशजका कुराहरू छन्, अरूबाट पनि हामी नागरिकता दिन सक्छौँ। तर पनि सरकारले जुन प्रकारको निर्णय गरे यो अत्यन्तै नराम्रो निर्णय हो भनेर उहाँले विरोध गरिरहनु भएको छ। हामीले यहाँलाई भनिरहेका छौँ, आज जुन प्रकारको राष्ट्रपतिबाट प्रमाणीकरण भयो त्यो विषयमा तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक जुन राष्ट्रपतिबाट आज प्रमाणीकरण भएको छ, दर्शकवृन्द, कतिलाई यसले खुसी दिएको छ भने कतिपय भने आक्रोशित भएका छन्। सरकारले निकै गलत कदम उठायो भन्ने खालको कुराहरू पनि आइरहेको छ र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ 4 दिने भारत भ्रमणको लागि नयाँ दिल्लीमा पुग्दै हुनुहुन्छ। उहाँ गइसकेपछि भनिएका छ सीमाका कुराहरू, पार वहनका कुराहरू, त्यसै गरी विभिन्न खालका हवाई मार्गका कुराहरू, जलका कुरा, ऊर्जाका कुरा, हाइड्रोजनका कुराहरू, थुप्रै कुराहरू चाहिँ उठाउनुपर्छ र विशेष गरी सीमाबाट सुरु गर्नुपर्छ र योभन्दा अगाडि एपीजीका कुराहरू पनि जुन विगतमा केही वर्ष अगाडि सम्झौता भएका थिए ती एपीजीका कुरामा पनि केही गर्नुपर्छ भन्ने खालका सुझावहरू पनि उहाँले पाइसक्नु भएको छ र नेपालीहरूले भनेका छन् सीमाका विषयमा चाहिँ हामीले कतिसम्म सहेर बस्ने, छिमेकी देशले हामीलाई हेपेका कुरा, चेपेका कुराहरू गरिरहेका छन्। यसरी प्रधानमन्त्रीको जुन भारत भ्रमण भइरहेको छ, छिमेकी देशको भ्रमणमा चाहिँ विशेष गरी हामीले पाएका दुःखहरू, हामीलाई छिमेकीले गर्ने व्यवहार जुन राम्रो छैन भने त्यसलाई सुधार्न सक्नुपर्छ। कूटनीतिक सम्बन्ध भनौँ, विभिन्न सम्बन्धहरूलाई, व्यापारिक सम्बन्ध भनौँ, हामीले गर्न सक्नुपर्ने छ भन्ने कुरा रहेको छ। हामी हरि मैनालीजीसँग जोडिन्छौँ। उहाँ संविधानविद रहनु भएको छ। उहाँसँग आज सरकारले, राष्ट्रपतिज्यूले यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिइसकेपछि विभिन्न खालका प्रश्नहरू उब्जिएका छन्। यस विषयमा रहेर हामी संवाद गर्दैछौँ। हरिजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। राष्ट्रपति रामचन्द्र पौडेलले आज नागरिकता विधेयक प्रमाणीकरण गरिदिइसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब यो कस्तो लाग्यो भन्ने हिसाबमा एउटा नेपाली नागरिक, नेपालको संविधान, नेपालको राष्ट्रियता जोसँग चाहिँ अडिग रूपमा छ, जो यसको विषयमा अडिग छ, ती मान्छेहरूले यो कुरालाई मामुली रूपमा लिने सन्दर्भै रहेन।
एउटा संविधानको प्रस्तावनामै एउटा राष्ट्रियताको कुरा, एउटा राज्य नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक अनि यसको राष्ट्रिय अखण्डता र यी सबै कुराहरूको संरक्षण गर्नका लागि विविध पक्षहरूलाई त्यतिकै गहिरो रूपमा हेर्नुपर्ने, राष्ट्रियता बलियो बनाउने विषयमा आफ्नो नागरिकताको स्ट्रेन्थ कायम गर्ने कुरामा यी सबै कुराहरूमा राज्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। राज्य भनेको त्यसमा कार्यपालिका अन्तर्गत हेर्दाखेरि सरकार अथवा प्रधानमन्त्री, मन्त्री परिषद र राष्ट्रपति हो। अब राष्ट्रपतिले गरेको यो जुन काम छ, यो कामले चाहिँ नियोजित रूपमा नेपालको लागि होइन, यिनीहरू नियोजित रूपमा योजना बनाएर योजनाबद्ध ढङ्गले भारतको लागि ताकडी र भारतको लागि नेपालमा के डिजाइन गर्नुपर्ने हो त्यो डिजाइनको काम गरिरहेछन् भन्ने कुरा देखिन्छ। जस्तो कि यिनै राष्ट्रपति जो अब हाम्रो श्रद्धा कति गर्ने भन्ने कुरा हुन्छ, हेर्नुहोस् पद र एउटा प्रतिष्ठित पद भए तापनि उहाँ बिरामीको चाहिँ एउटा नाटक गरेर भारतमा लामो समयसम्म बसेर आएर त्यहाँ यिनै तयारीहरू गरिराखिएका थिए। त्यसमा पनि अहिले प्रधानमन्त्रीको भारत भ्रमण आजै जाँदै हुनुहुन्छ उहाँ, अनि उहाँको भारत भ्रमणको सन्निकटमा चाहिँ फेरि भारतको एउटा नयाँ बनेको संसदको भवनमा बनाइएको चाहिँ भारतको एउटा चाहिँ विराट भारत भनेर जुन एउटा नक्सा बनाइएको छ, त्यसमा चाहिँ अहिलेसम्म नेपालको हो भनेर विवाद नगरिएका जमिन समेत उल्लेख गरेर बनाइएको जुन नक्साहरू छन्, यी नक्साहरूको विवाद आएकै बेलामा भारतको भ्रमण अहिले तत्कालका लागि क्यान्सल हुनुपर्ने, त्यस्तो जुन नक्साको विषयको विवादको विषय थियो त्यो विवादको विषयमा भारत स्पष्ट नहुँदै भारतसँग त्यस विषयमा कुनै कुरा नगरिकन थप अर्को नेपालको राज्यको नागरिकका हिसाबले, नेपालको हिसाबले एउटा आत्मघाती थप अर्को निर्णय गरेर नागरिकता विधेयक चाहिँ पारित गरेर चाहिँ जुन एउटा फेरि भारत जाने काम भएको छ, त्यो अहिले सरासर हेर्दाखेरि भारतलाई कुनै हिसाबले रिजाएर आफू राजनीति गर्ने र आफू पदमा टिक्ने बाहेक अरू कुनै पनि काम होइन। यो सामान्य नागरिकहरूले पनि बुझ्ने अवस्था बनेको छ। हजुर, अरिजी यहाँले भन्नुभयो भारतलाई रिजाउनको लागि चाहिँ यो प्रकारको कदम चालिएको भनेर तपाईँले बताइरहनु भएको छ कि यही हो अथवा के हो भन्न खोज्नु भयो तपाईँले? अब भारत भ्रमणकै मुखमा अनि यो जुन भारतले भारतमा भ्रमणकै सिलसिलामा रहिरहेको बेलामा एकीकृत भारत अथवा त्यो बृहत भारतको नक्सा छापिएको कुरा अनि भारत भ्रमण गर्ने दिनकै सेरोफेरोमा चाहिँ यो विवादास्पद नागरिकता विधेयक पारित हुनु, पहिले एउटा संसदबाट नियमित ढङ्गले कानुन बमोजिम पास भएर त्यहाँ जाँदाखेरि त त्यो विवादास्पद थियो भन्ने कुरा व्यापक रूपमा पहिले चर्चा चलेर छन्किएको विधेयक अहिले नयाँ संविधान, नयाँ संसद बनेको अवस्थामा नयाँ संसदले त्यसको विषयमा कुनै जानकारी नपाउँदै फेरि त्यसलाई पुरानो संसदले गरेकै निर्णयलाई आधार बनाएर फेरि प्रमाणीकरण गर्नु त्यो सरासर गैर संवैधानिक प्रक्रियागत त्रुटि पनि भएको छ र देशमा आफू कुनै पनि पदमा रहिरहनका लागि विदेशीहरूलाई रिजाउनका लागि देश बेच्न पनि तयार छन्, देशको अस्तित्व समाप्त गर्न पनि तयार छन् भन्ने कुरा चाहिँ अहिले राष्ट्रपति र प्रधानमन्त्रीले प्रमाणित गरेको अवस्था छ। यसको यहाँले बताइरहँदाखेरि तर कतिपय नागरिक भने निकै हौसिएका छन्, सरकारको निर्णयप्रति स्वागत गरेका छन्, खुसी भएका छन्, हामीले अब नागरिकता पाउने भयौँ है भनेर चाहिँ रमाइरहेका छन्, हामी फुलमालाले स्वागत गर्छौँ भन्ने खालको विचार पनि आयो नि। यसमा के छ भने नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो कुरामा सबै सहमत हुनुपर्छ। नेपाली नागरिक भन्नाले फेरि हामी 4 वर्ण 36 जातको फुलबारी भनिएको छ। यसमा सीमा क्षेत्र, भारतको सीमा क्षेत्रमा एक खालको एउटा संस्कृति, भारतको समाजसँग मिल्ने संस्कृति मिल्ने केही समुदाय होला। हामी नै पनि अब जस्तो अब पहाडी भेगमा बसोबास गर्नेहरूको संस्कृति मिल्ने भारतको अरू प्रान्तहरूमा पनि होलान्। यो राष्ट्रियताको कुरा, संस्कृतिका कुरा एउटा फरक पक्ष हो, तर राज्य भनेको चाहिँ राजनैतिक कुरा हो। राज्यको नागरिक बन्ने कुरा चाहिँ अरू कुनै विषयभन्दा फरक हुन्छ। त्यस हिसाबले हेर्दाखेरि आफ्नो नागरिकलाई नागरिकता विहीन बन्न नदिने र गैर नागरिकलाई नागरिक बन्न नदिने, साथै
अरू अन्तर्देशीय सम्बन्ध र विषयवस्तुसँग जोडिएका नागरिकता प्रदान गर्ने र नागरिकताको समाप्ति र प्राप्तिका विषयवस्तुहरू कम्तीमा समानता अथवा समान हैसियतमा कायम राखिनुपर्छ। त्यो कुरा चाहिँ स्टेट सक्सेसन भन्छ, राज्यको सक्षमताको कुरा पनि हुन्छ। जस्तो अहिले यो यसबाट के पनि अर्को चाहिँ कायम गरिएको छ भने कोही भारतीय नागरिक नेपाली नागरिकसँग महिला नेपाली नागरिकसँग विवाह गरेर आउँदाखेरि आएको भोलिपल्ट नागरिकता प्राप्त गर्ने, तर नेपालका नागरिक महिलाहरू जो नेपालमा जन्मिएका नेपाली चेलीहरू छन् तिनीहरू भारतमा जाँदाखेरि उनीहरूको सम्मानको हैसियत के हो, उनीहरूलाई कुन लेभलको रिकग्निसन गरिरहेको छ र भारतले उनीहरूलाई सम्मान दिन नसक्नुको कारण के हो भन्दाखेरि त उसले त राष्ट्रियता राजनीतिका कुराहरू त हेरेको छ नि त। ती कुरामा कम्तीमा हामी कमन लेभलमा रहेर आफ्नो राष्ट्रियताको विषय, राज्यको विषय र अर्को राज्यले हामीलाई जुन तहको व्यवहार गर्छ त्यही तहको व्यवहार गर्ने कुरामा अथवा हामीले त्यहीसँग सम्बन्धित कानुन बनाउनु पर्दाखेरि या कसैलाई कुनै नागरिकलाई अथवा कुनै मानिसलाई अमानवीय अथवा मानवीय हिसाबले चाहिँ कुनै समस्या पर्ने स्थिति छ भने त्यो कुराको डिलिङ चाहिँ सम्बन्धित राज्यहरू कुन कुन छन् ती राज्यहरूमा चाहिँ उनीहरूसँग परामर्श गरेर उनीहरूसँग छलफल गरेर एकै स्ट्यान्डर्डको कानुन निर्माण गर्न सकिन्छ नि त। यी कुराहरूमा कुनै पहल नभइकन गैर नेपाली नागरिकहरूलाई पनि नागरिकता प्रदान गर्ने लक्ष्य राखेर लक्षित उद्देश्य यो अहिलेको जुन ऐन छ यसको उद्देश्य भनेको नेपाली नागरिकलाई नछुटाइ नागरिकता प्रदान गर्ने भन्ने मात्र नभइकन नेपाली नागरिकहरू धेरैले नागरिकता प्राप्त गरेको छैन भन्ने कुराको एउटा यथार्थ बहानालाई प्रयोग गरेर धेरै गैर नेपाली नागरिकहरूलाई पनि नागरिकता प्रदान गर्ने सहज बाटो बनाउने एउटा चाहिँ कुनै राजनीतिक स्वार्थसँग केन्द्रित भएर कुनै एउटा राज्यसँग चाहिँ एउटा अनुगृहित भएर गरिएको कार्य स्पष्ट देखिन्छ। आफ्नो फाइदाको लागि चाहिँ यो प्रकारको कदम चाल्नको लागि नेपाललाई पटक पटक दबाब दिएको थियो। त्यसो भए दबाब भन्दा पनि दबाब त आएकै थियो होला। नेपालमा दबाब त यी सधैँ आइरहने विषय नै हुन्। यो दबाबलाई कसले कसरी ठेकिरहेको थियो र कसले कतिसम्म यसलाई प्रतिवाद गर्न सकेको थियो भन्ने कुरा हामीले इतिहासदेखि नै हेर्नुपर्छ। किनभने हामीले एउटा जसको जसरी व्याख्या गरेको भए तापनि राजाहरू रहेको समयदेखि अहिलेसम्म हेर्ने हो भने कसले कतिसम्म एउटा भारतलाई नेपालको स्वार्थको विषयमा र अन्य देशहरूलाई नेपालको स्वार्थको विषयमा एउटा स्ट्रङ ट्याकल दिन सके, स्ट्रङली तिनीहरूको प्रतिवाद गर्न सके भन्ने कुरा हेर्ने हो भने ती कुराहरू स्पष्टै देखिन्छ। अब अहिलेको सवालमा हेर्ने भने त प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण कसरी सफल बनाउने र भारत भ्रमण नभएको खण्डमा म चाहिँ असफल प्रधानमन्त्री भइहाल्छु कि भन्ने खालको जुन एउटा अत्यासपूर्ण सोचाइ राखेर चाहिँ जसरी पनि भारत भ्रमण गर्नका लागि जे पनि कम्प्रोमाइज गर्ने भन्ने जुन एउटा चाहिँ एउटा गलत नियतका साथ काम भएको छ। त्यो नियतमा चाहिँ अब राष्ट्रपतिले पनि त्यो भूमिका खेलेको, त्यो भूमिकामा सहायता प्रदान गरेको स्थिति छ। पहिलेको संसदले दुई पटकसम्म पास गरेर राष्ट्रपति समक्ष लाँदाखेरि राष्ट्रपतिले तत्कालीन राष्ट्रपति विद्या भण्डारी हुँदाखेरि उहाँले दुई पटकसम्म रोकेको विधेयक त्यतिसम्म विवादास्पद भएको संसदले दुईचोटि पारित गरेको चिज रोकिएको अवस्थामा राष्ट्रियताको सवाल हो भनेर किटान भएको कुरा पनि फेरि अहिले आएर चाहिँ कुनै प्रक्रिया पनि नपुर्याइकन तत्काल बनेको फ्रेस जनताको एउटा म्यान्डेट लिएर आएको संसदले त्यो विषयमा छलफलै गर्न नपाइकन यो भारतलाई खुसी मात्रै पार्ने हिसाबले जुन ऐन पास गरिएको छ यो असंवैधानिक छ। असंवैधानिक हामी सदस्य हुनुहुन्थ्यो संविधानविद, उहाँले चाहिँ हामीलाई नागरिकताको विषयमा जानकारी गराइरहनु भएको थियो। उहाँले चाहिँ राष्ट्रियताको विषयमा चाहिँ सरकार त्यति जिम्मेवार देखिएन, जुन छलफल बिना कुनै तयारी बिना मन खुसीले चाहिँ यो प्रकारको प्रमाणीकरण गरियो भनेर उहाँले आपत्ति असन्तुष्टि जनाउनु भएको थियो। हामी राजनैतिक विश्लेषणतर्फ जोडिँदैछौँ। मोहन चापागाई यति बेला हामीसँग टेलिफोनमा प्रत्यक्ष जोडिनु भएको छ। मोहनजी, यहाँलाई स्वागत छ। मोहनजी, आज राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भएको छ, तपाईँ के भन्नुहुन्छ? हामी राजनीति विश्लेषक मोहन चापागाईतर्फ जोडिने प्रयास गरिरहेका छौँ।
पक्कै पनि नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि पक्ष र विपक्षमा हामीले कुरा गरिरहेका छौँ। मोहन चापाई गाईज्यू, यहाँलाई स्वागत छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरिदिइसक्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? अहिलेका सरकार प्रमुख पनि होइन, के भयो पनि होइन, मिलिमतोमा पद पाउनु भएकोले नेपाल हेर्नुहोस्, नेपालमा कुनै पनि सिद्धान्त छैन, केही पनि छैन। त्यसो हुनाले सिद्धान्त विहीनताको राजनीतिले देश बिक्री हुन्छ, देश चल्दैन। यो अहिले जुन सरकार बनाएको छ एउटा त राजनीतिक विचारधारादेखि बाहिरको सरकार छ। गठबन्धन भन्ने राजनीतिक शासनमा हुँदैन। यो बाणी चुनी खान र विदेशीलाई खुसी पार्न मात्रै बनेको सरकार हो। यो राष्ट्रवादी सरकार हुँदैन। किन राष्ट्रिय चिन्तन अब अहिलेका जो राष्ट्रपति हुनुहुन्छ उहाँ म जान्दछु, उहाँ विश्वेश्वरको नीति मानेर आउनु भएको। विश्वेश्वर भनेर अहिले तपाईँले जोड्नुभयो मेरो नाममा। हेर्नुहोस्, उहाँ कहिल्यै पनि कम्युनिस्टसँग नमिल्ने नीति हो विश्वेश्वरको। जब उहाँ चाहिँ पदको निम्ति कम्युनिस्टसँग मिल्नु हो भने यसको मतलब देशमा उहाँले जे पनि फैसला गर्नुहुन्छ, कुनै पनि चाहिँ यहाँ राष्ट्रको नाममा गर्नुहुन्न, त्यो पद र पदको नाममा गर्नुहुन्छ। अरू केही पनि छैन, मेरो त्यति हो। भनेपछि जुन राष्ट्रपतिले जुन खालको निर्णय गर्नुभयो यो चाहिँ ठिक छैन। त्यसो भए हेर्नुहोस्, म उहाँलाई तरुण पत्रिका बनाएर बोकेको र पञ्चायत व्यवस्था फ्याक्नमा उहाँको ठुलो योगदान छ। तर एकदम कम्युनिस्टलाई अछुतो बनाउनु हुन्छ विश्वेश्वरले। अहिले संसारमा नभएको कम्युनिस्ट चाहिँ नेपालमा चलेको छ। यो नहुने चिज गरेपछि यो देशको एकदम अप्ठ्यारोपनमा छ, देशको अस्तित्व खतरामा छ। मोहनराजी, जस्तो सरकारले यो कदम जुन चालिसक्यो नि, चालिसकेपछि चाहिँ अब धेरै नागरिक उत्साहित भएका छन् नि त। राम्रो गर्यो सरकारले, अरूले जगाउनुहोस्। यहाँ केही छँदै छैन। किन गठबन्धन भयो, किन सरकार बन्यो भन्ने कुरैमा उहाँहरूलाई थाहा छैन। जब थाहै नभएको सरकार छ भने तपाईँको जे मन लाग्यो त्यो गर्छ। अब तर पनि केही जनता त खुसी भएका छन् नि, राहत महसुस गरेका छन्। केही खुसी हुने र नहुने राष्ट्र खुसी हुन्छ कि हुँदैन, नेपाल रहन्छ कि रहँदैन। अहिले नेपालले आफ्नो आफ्नो के चलाएको छ? नेपालको कुनै पनि नीति चलेको छैन, सिद्धान्त चलेको छैन, नेपाल राष्ट्र चलेको छैन। म त राष्ट्रको कुरा गरिरहेको छु, नेपाल राज्यको इतिहासको कुरो गरिरहेको छु। त्यसोले नेपाल राज्य अहिले चलेको छैन, यो अर्काले चलाइदिएको छ। विदेशीले चलाएको छ, परशक्तिले चलाएको छ। त्यसो हुनाले के अरे यो कसले के गर्छ भन्ने कुराको यहाँ कुनै छैन। म त के अरे तयार छु, यो हेरिरहन्छु रमिता। मैले पनि केही राजनीति जीवन बिताएँ, 30 वर्ष बिताएँ। पञ्चायती फ्याँक्न लागेँ, पञ्चायती व्यवस्थाको विरुद्ध म जेल पनि गएँ। जब चाहिँ सिद्धान्त बेचियो, दुवैले बेचेका छन्। बेचिसकेपछि देशै बेच्छन्, के मतलब छैन। हजुर, मुलुक हामी नेपाली नेताहरूले मुलुक चलाएका छैन, बाहिरीबाट चाहिँ मुलुक चलेको छ भन्ने तपाईँको बुझाइ, तपाईँको अनुभव? फेरि मैले भनिसकेँ 39-40 सालदेखि नै मैले चाहिँ स्ववाद भनेर भनेको छु, नेपालवाद। चीनमा कम्युनिस्ट छैन, यहाँकाले माओवादी नाम राख्छन्। चीनको चाहिँ यहाँ माओ हाम्रो नेता हुन्छ, नेपालको नेता नेपाल हुन्छ कि चाहिँ प्रचण्ड पथ राख्नु नि बरु। जब चाहिँ के अरे चीनको नेताको नामबाट दल राखिएको छ, अब अरू कम्युनिस्टहरूको नाममा तपाईँको त्यो पुच्छर जोडेको छ। के पुच्छर जोडेको छ नि, ए माले के भनेको त्यो मार्क्सवाद र लेनिनवाद मैले पनि पढेको छ, त्यो अलग होइन, त्यो एउटै चिज हो।
त्यसो हुनाले को लागि धन्यवाद। हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो मौनराज चापागाई, राजनीतिक विश्लेषक। उहाँसँग पनि हामीले सोधेका थियौँ राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिकता विधेयक आज प्रमाणीकरण भएको छ। भइसकेपछि कतिपय नागरिक उत्साहित भएका छन्, खुसी भएका छन्। अब हामी पनि यो देशको नागरिक हुने भयौँ, हामीले पनि अरू सेवा सुविधा पाउने भए, सम्मानका साथ बाँच्न पाउने भयौँ भनेर वर्षौँदेखि नागरिकताको लागि लडेका केही मानिसहरू पनि खुसी भएका छन्। केही राजनीतिक दलका नेताहरू पनि खुसी हुनुभएको छ भने केही व्यक्तिहरूले भने अब हामी सडक आन्दोलन गर्छौँ। जुन प्रकारको निर्णय भयो यो गलत भयो, यसले चाहिँ हामीलाई, हाम्रो मुलुकलाई, हाम्रो राष्ट्रलाई, हाम्रो सार्वभौम राष्ट्रलाई चाहिँ खतरामा पुर्याउँछ। नागरिकताको सवालमा मुलुक कमजोर बन्यो भन्ने खालका कुराहरू उहाँले गरिसक्नु भएको छ। पक्कै पनि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भारत भ्रमण गर्नुभएको छ र उहाँको 4 दिने भारत भ्रमण रहेको छ। यसको सन्दर्भमा यस प्रकारको जुन राष्ट्रपतिबाट नयाँ राष्ट्रपति रामचन्द्र पौडेलबाट उहाँ राष्ट्रपति बनिसकेपछि 9 महिनामा यो जुन विधेयक विवादमा थियो, पटक पटक रोकिएको थियो, संसदबाट पारित हुन्थ्यो, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिनु भएको थियो। तर अहिले भने नयाँ राष्ट्रपति आइसकेपछि यो विषय अगाडि बढ्यो र बढिसकेपछि जुन यो विषय भने अहिले प्रमाणीकरण भइसकेको छ। प्रमाणीकरण भइसकेपछि धेरैले यो भारतको लागि हो, छिमेकी देशको लागि हो, नेपाल र नेपालीको लागि होइन। यसले नेपाल र नेपाली मुलुकलाई हित गर्दैन। राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ताको लागि, अखण्डताको लागि, राष्ट्रको लागि चाहिँ यसले असर गर्छ भनेर भनिसक्नु भएको छ भने कतिपयले चाहिँ जे गर्यो ठिक गर्यो, राम्रो गर्यो, यो आउनुपर्ने थियो, आयो भनेर पनि यसलाई स्वागत गरेका छन्। नागरिकताको सवालमा वर्षौँदेखि धेरै बहसहरू चलिरहेका थिए। नागरिकता विधेयक संशोधन गर्ने नगर्ने भन्ने खालका तर्क वितर्कहरू पनि सामाजिक सञ्जालदेखि र संसददेखि सडकसम्म चाहिँ आन्दोलनहरू पनि भइरहेका थिए। तर आज जुन प्रकारको राष्ट्रपतिबाट प्रमाणीकरण भयो, अब के होला कसो होला भन्ने कुरा पनि रहेको छ र सँगसँगै प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा यो प्रकारको मुलुकले प्रमाणीकरण गरिदिइसकेपछि यसमा धेरै आशा, त्यसैगरी शङ्का उपशङ्का पनि उब्जिएको छ। यो कसको लागि गरिएको हो भन्ने खालको पनि रहेको छ। र समग्रमा हेर्ने भने हामीले यो विषयवस्तु आइसकेपछि केही राजनीतिक विश्लेषक, त्यसै गरी जसपाका नेता लगायतका केही संविधानविदहरूसँग पनि हामीले चर्चा परिचर्चा गरेका थियौँ। सबैले आफ्नो विचार राख्नु भएको छ। कतिपयले ठिक गर्यो, यो विगतमा हामीले लडेका थियौँ, वर्षौँदेखि नागरिकताको लागि हामीले धेरै लड्यौँ, दुःख पायौँ, राज्यबाट पाउने सेवा सुविधा पनि पाउनबाट हामी वञ्चित भएका थियौँ। अब हामीले त्यो सेवा सुविधा पाउँछौँ, यो स्वागत योग्य छ, फुलमाला लगाएर हामी स्वागत गर्छौँ भन्ने खालको प्रतिक्रिया दिनुभयो भने कतिपयले चाहिँ मुलुकै हामीले चलाउन सकेका छैनौँ, मुलुक बाहिरबाट चलेको छ, हाम्रो रिमोट बाहिर छ, बाहिरबाट चले, जे हुन्छ, जे प्रकारको निर्णय हुन्छ नेपालमा सबै कुरा चाहिँ बाहिरबाट हुन्छ। विदेशी हस्तक्षेप छ मुलुकमा, विदेशी दबाब छ, प्रभाव छ। त्यसैको इसारामा हामी नेपाल, हाम्रो नेपालीहरू नाचिरहेका छौँ। हामीले हाम्रो निर्णय अनुसार चाहिँ केही गर्न सकेका छैनौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो भने केहीले चाहिँ भन्नुभएको थियो राष्ट्र, राष्ट्रियतालाई खतरामा राखेर चाहिँ यो प्रकारको निर्णय आयो, यो चाहिँ मान्ने हुँदैन, हामी अब सडक आन्दोलन गर्छौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। यो नेपाल नागरिकता 2063 संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भइसकेको छ। यो विषयमा रहेर कार्यक्रममा हामी विशेष माउन्टेनमा रहेर कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।